Hello everyone, Tepula, ra tabalai feri yo hambro lawanga vlog la ma swagat gardai ra mastiko yatra badma haina ma kunai vlog hanu bhako chhaina ra aaja feri yo sano mitho hai euta topic lera ma airheko chu topic means euta vlog lera hai ra aaja chai ke bhayo bhane हाँसुल्दो कुरा है र चुला चाहिँ म हतपत लिप्दिनँ नि त आजकल सबैलाई लिप्थेँ होइन तर अब अहिले भ्याउँदिनँ घरको अरू कुराहरूले गर्दामा अरू कामहरूले गर्दामा घर अरू काम गर्दै टाइम कति बिति जान्छ होइन तर आज चाहिँ अलिकति फ्री भएकोले गर्दा चाहिँ माथि छप्परमा लुगा धुन जाँदा चाहिँ के भयो भने देक्सी है पानी उमाल्ने देक्सी चाहिँ त्यतिकै आप्पाले भिजाइराख्नु भएको रहेछ र आप्पाको लुगाहरू पनि रहेछ र मेरो पनि फाल्टो लुगाहरू थियो है र त्यो लुगाहरू धुइसक्दा चाहिँ त्यो मेरो त लुगा धुने त रुटिनै छ डेली र त्यो लुगा धुँदा धुँदा आप्पाको पनि सबै धोइदिएँ र देक्सी फेरि कालो देखेँ है फेरि मलाई त्यस्तो अब काम देखेपछि त्यसलाई त्यतिकै छोड्नु मन पर्दैन होइन अन्त त्यहाँदेखि त्यो देक्सी पनि सबै धोएँ र जब त्यो देक्सी पुऱ्याउनु म चुल्हातर्फ जाँदा चाहिँ चुला चाहिँ कालो देखेँ होइन अब त्यो देखेपछि फेरि अब आखिरमा अरू त्यति साह्रो काम छैन आज भनेर चाहिँ होस् म लिप्छु आज चाहिँ चुला होइन अरू दिन त अब डेली लिप्नुहुन्छ चुला चाहिँ तर आमाले लिप्नुहुन्छ होइन अरू बेला चाहिँ र आज चाहिँ मैले नै होस् मै लिप्छु आज चाहिँ मजाले लिप्नु पऱ्यो आखिरमा अरू मेरो काम छैन अरू दिनभन्दा म अलिकति फुर्सदमै छु भनेर चाहिँ चुला लिप्ने सोचेँ होइन अन्त चुला भरे म सबै रेडी गरेँ धाम त्यही बलौटे माटो नै छ नि त अब उयो राम्रो माटो छैन र त्यस्तै माटोले लिप्नु जाँदा चाहिँ के भयो भने लिप्दै थिएँ मजाले गाउँदै लिप्दै थिएँ भरे त छुई पासो मात्रै भयो क्या अब के भन्छ नि काम छैन बुहारी सुकाउँदै उठाउँदै भनेको जस्तै क्या अब कामै नभएको जस्तै जस्तो छुएँ होइन त्यसको चाहिँ यस्तो ढाड उठेको थियो यस्तो यस्तो प्रकारले र जस्तो त्यसलाई लिप्नु थाल्यो नि त्यो त बङ्गै उक्यो होइन बङ्गै उक्यो ला अब के गर्नु होइन अन्त फेरि त्यसलाई म जबरजस्ती ठेल्ने कोसिस चाहिँ गरेँ तर भएन अन्त तर पनि त्यही पुरानो माटोले चाहिँ यसरी खाँदी खाँदी बनाएँ अन्त चाहिँ मलाई त कस्तो लाग्यो होइन लाबला बल्ला अब कति दिन बाद मैले चुला लिपेँ तर त्यो पनि अब बिगारेँ होइन त्यो त अब भएन अन्त एउटा अब्जसे काम भनौँ न अन्त छुई पासो मात्रै भयो र फेरि माथिको त्यो गोलोमा पनि मजाले उयो गर्नु पऱ्यो लिपिदिइहाल्छु यतिकै मिलाए जसो जसो मिलाउँछु भनेको त फेरि माथि पनि छुएँ सबै भुरभुर निस्क्यो भङभङ निस्क्यो होइन भर्दा त्यसको त भित्रभित्र पुरा माटो पाकेर चाहिँ सुक्खा भएछ सुक्खा हुँदा त्यो अलिकति त्यो पानी माथिबाट त पक्क उक्यो त्यहाँदेखि मलाई त मनले दिएन होइन त्यहाँदेखि चाहिँ म चाहिँ अन्त माटो ल्याउनु बारीमा गएँ जोजहरू पनि बारीमा हुनुहुन्थ्यो ऱ्याकेट कोट बनाउँदो रहेछ होइन त्यहाँनिर गएर चाहिँ अन्त के अरे उयो चिम्टे माटो छ कि छैन भनेर हेर्नु गएको चिम्टे माटो रहेछ अन्त त्यो चिम्टे माटो लिएर आएर चाहिँ यो भिडियो बनाएको छु र हेर्नुहोस् है मैले कसरी बनाएँ तर लास्टमा चाहिँ के भयो भने नानीले एकदमै झगडा गरेँ होइन मैले बनाउनु आँट्दा चाहिँ बनाउनु आँट्दा मिन्स बनाइसक्नु आँट्दा चाहिँ लिम्साउनु मात्रै बाँकी थियो बनाइसकेर सबै टाइल्सहरूलाई को टुक्राले चाहिँ जोइन गरेर भित्रभित्र टाइल्सहरू हालेर चाहिँ मैले चाहिँ एउटा सिमेन्टेड अलिकति पक्का खालके नै बनाएको छु र त्यो चाहिँ हेर्दै जानुहोस् अलिकति स्पिडमा हालेको छु लास्टमा चाहिँ आप्पाले लिम्साइदिनु भएको छ होइन र हेर्नुहोस् है त आजको मेरो सानो मिठो भिडियो र तपाईँहरूले थाहा छ हेर्नु हुँदैन भनेर किनभने मेरो त्यति साह्रो के अरे भ्युज पनि बढेको छैन होइन अन्त त्यसरी नै उयो गर्नुहोस् होला लाइक गर्नुहोस् होला सेयर गर्नुहोस् होला है ओके थ्याङ्क यू हेलो एभ्रिवान है आज फेरि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दै है आजको चाहिँ यो हेरेरै बुझ्नु होला के छ टपिक है हाम्रो चाहिँ चुलाको हालत चाहिँ एकदमै खराब भएको रहेछ र आज चाहिँ मैले अलिकति मर्मत गरेर बनाउँदैछु हेर्दै जानुहोस् होला र हेरिहेर्नुहोस् यस्तो छ अहिलेको र मैले चाहिँ चिम्टी माटो खोजेर पनि लिएको छु र बनाउने चाहिँ चेष्टामा छु आशा छ सक्सेस हुन्छु होला है हेर्दै जानुहोस् है त